दर्शकबिन गत वैशाखको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आज बक्स अफिसमा 13 दिन पार गर्दैछ भने गत वैशाखको 21 गतेबाट प्रदर्शनमा आएको चलचित्र मनसराले आज बक्स अफिसमा 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको अहिलेसम्मको बक्स अफिस कलेक्सनको बारेमा। त्यसैले तपाईँहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है। त आउनुहोस् दर्शकबिन, अब लागौँ आजको विषय वस्तुतर्फ। सर्वप्रथम कुरा गरौं चलचित्र बोक्सीको घरको। सुलक्षण भारतीको कथा तथा निर्देशन रहेको केकी अधिकारी, सुपल्ला सापकोटा, सुरक्षा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, जीवन बराल, सबिन बास्तोला लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सोशल ड्रामा थ्रिलर जनरमा आधारित चलचित्र हो बोक्सीको घर। यस चलचित्रमा शिवराम श्रेष्ठको छायाङ्कन र अमृत चापागाईको सम्पादन रहेको छ। सुनिल छेत्रीको कोरियोग्राफी रहेको चलचित्रमा प्रकाश सपूतको संगीत छ। केकी अधिकारी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको चलचित्रको निर्मातामा बद्री अधिकारी हुनुहुन्छ भने कार्यकारी निर्मातामा राज घिमिरे हुनुहुन्छ। करिब 110 मिनट लामो यो चलचित्रले पहिलो दिनै बक्स अफिसमा 80 लाखको ग्रस कलेक्शन गरेको थियो भने पहिलो हप्ता पार गरुन्जेलसम्म झन्डै 6.5 करोड हारिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी चलचित्रले बक्स अफिसमा 9 दिन पार गरुन्जेलसम्म झन्डै 7.55 करोड हारिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने हिजो बक्स अफिसमा 12 दिन पार गरुन्जेलसम्म झन्डै 8.15 करोड हारिको ग्रस कलेक्सन गर्न सफल भएको खबर आयो। त्यसै गरी चलचित्रको आज 13 दिन चलिरहेको छ। आज माता तीर्थ औँसी भएका कारणले पनि दर्शकहरू हलमा हिजोको तुलनामा बढी सिनेमा हेर्न जानु भएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 13 दिन झन्डै 15-20 लाख हारिको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौं चलचित्र मनसराको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको सोशल ड्रामा जनरमा आधारित चलचित्र हो मनसरा। करिब 2 घन्टा 18 मिनट लामो यस चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गब्बडी फिल्म्सको प्रस्तुतिमा निर्माण भएको यस चलचित्रको निर्मातामा शैलेन्द्र धोज कार्की हुनुहुन्छ भने चलचित्रलाई पनि उहाँले नै खिच्नु भएको हो। निमेश श्रेष्ठको सम्पादन रहेको चलचित्रमा झुमा लिम्बू, फोइसेल र सुशान्त गौतमको संगीत रहेको छ। दर्शक महानुभावहरू, पहिलो दिन झन्डै 50 लाख हारिको ग्रस कलेक्सन गरेको यो चलचित्रले दोस्रो दिन शनिबार बक्स अफिसमा झन्डै 1 करोड हारिको ग्रस कलेक्सन गरेको थियो। यानि कि सुरुवाती 2 दिनमा चलचित्रले बक्स अफिसमा 1.5 करोड हारिको ग्रस कलेक्सन गरेको थियो भने हिजो बक्स अफिसमा 5 दिन पार गरुन्जेलसम्म झन्डै 2.20 करोड हारिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको खबर आएको छ। तर दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा आज विकडेजमा पनि हिजोको तुलनामा नि बक्स अफिसमा धम्माकेदार ग्रोथ देखाएको छ। किनभने आज माता तीर्थ औँसीको उपलक्ष्यमा कतिपय छोराछोरीहरू आफ्नो आमालाई लिएर सिनेमा हेर्न गइरहेका छन्। त्यसै कारणले चलचित्रको अकुपेन्सी हिजोको तुलनामा उच्च रहेको छ। कतिपय सिनेमा घरहरूमा आज डिल डे सुरु भएको छ। त्यसै कारणले डिल डे भएका सिनेमा घरहरूमा चलचित्रले 50-80% अकुपेन्सी लिन असफल भएको छ भने चलचित्रले काठमाडौँका लभिङ मल, सिभिल मल, बिग मुभिज, एफक्यूब जस्ता सिनेमाहरूमा पनि 50-80% अकुपेन्सी लिएको छ। त्यसै गरी चलचित्रले उपत्यका बाहिरका धेरै सिनेमाघरहरू पनि हाउसफुल गर्न सफल भएको छ। यस चलचित्रले धरान, बिर्तामोड, दमक, त्यसै गरी इटहरी जस्ता ठाउँका मल्टिप्लेक्सहरूमा पनि राम्रो अकुपेन्सी लिन असफल भएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र मनसराले आज 6 दिन बक्स अफिसमा झन्डै 30-40 लाख हारिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुटेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।